यहाँ हाम्रो भाइले हेप्पी बर्थडे बनाउँछ अरे यहाँ न केक 5टा केक लिएर आएको छ यहाँ चक्कु भाइ खतरनाक छ भाइ देखाइदेऊ त चक्कु कसरी काट्छ अब काट यहाँ हेप्पी बर्थडे काट यहाँ यसरी यता आइज म देखाइदिन्छु खै अलिक यता राख खै यता आइज हेप्पी बर्थडे टु यु गाइस हेर्नु हेप्पी अब यता काट न अब यता काट Happy birthday to you. Happy birthday dear Abhiyan. Happy birthday to you. खत्म नि भाइ अब खाऊ छोरी खाऊ खै म खाइन्छु ल आगर सानो आगर अब खानुपर्छ नि त कस्तो लाग्यो मिठो नि मिठो भन्छौ दामी भन्दा यस्तो गर्दा हात यस्तो गर्दौ हौ कस्तो लाग्यो दामी हेर बा बाई बाई गर्दा अब बाई बाई भन्नु यस्तो गर्दै हौ यस्तो बाई बाई खै बाई बाई खै बाई बाई खै खाऊ यहाँ देखाइदेऊ न यहाँ देखाइदेऊ